नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई पोर्चुगलको सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु किनभने यसको बारेमा धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो र साथै अब त्यहाँ पोर्चुगलमा बस्ने साथीहरूले पनि भिडियो साथ साथ बनाइराख्नु भएको छ तपाईँले त्यहाँ सर्च गरेर हेर्नुभयो भने युट्युबतिर देख्न सक्नुहुन्छ जुन पोर्चुगलमा अलरेडी बसबास गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले पनि अहिलेको अवस्थामा चाहिँ पोर्चुगलमा सिजनल भिसाहरू खुलेको छ तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यहाँ गरिराख्नु भएको छ र त्यस्तै पछाडि भनेको अब पोर्चुगल तपाईँ जानको लागि पाँच छवटा भिजा रहेका छन् ती भिजाबाट चाहिँ तपाईँले कसरी एप्लाई रह गर्न सकिन्छ र अब हामी नेपालबाट एप्लाई गरेर जानको लागि चाहिँ कुन चाहिँ भिजा तपाईँको लागि सहज हुन्छ त्यस्तै पछाडि तपाईँको खास गरी यो सिजनल भिसामा चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र तपाईँलाई त्यहाँ जानको लागि के कति लागत लाग्ने हुन्छ कति कमाइ गर्न सक्नुहुन्छ कति समयको लागि तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र तपाईँको यो सिजनल भिजाहरू चाहिँ प्रायः सबै युरोपको कन्ट्रीहरूमा कुनै कुनै टाइममा खुलिरहेको हुन्छन् त्यसमा चाहिँ अब तपाईँको कुनै मेन पावर अथवा एजेन्सी कन्सल्टेन्सीमा यो सिजनल वर्कको डिमान्ड आउँदैन तपाईँले सिधै कम्पनीमा एप्लाई गर्नुपऱ्यो अब त्यो कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर जानुपर्ने हुन्छ र त्यसदेखि पछाडि भनेको तपाईँले अब यो सिजनल वर्कको बारेमा चेक गर्नको लागि चाहिँ यो गभर्मेन्टकै साइडमा जान सक्नुहुन्छ त्यहाँ गइसकेपछि तपाईँले सबै कुराहरू आफैले पनि रिड गर्न सक्नुहुन्छ यहीँ दिएको हुन्छ सबै कुरा र यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ पोर्चुगल कार्य भिसा त्यसको का पछाडि सिजनल वर्क भिसा के कति भिजाहरू रहेका छन् त्यहाँ भन्ने कुराहरू चाहिँ यहाँ धेरै देखाएको छ र त्यसै पछि अब यो सिजनल वर्क भिजा चाहिँ टु थाउजन्ड ट्वेन्टी टूमा खुल्ने कुरा गरिएको थियो र त्यसदेखि पछाडि भनेको अहिलेको अवस्थामा चाहिँ खोलिसकेको छ कतिपय साथीहरू त्यहाँ पुगिसक्नु भएको छ भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँलाई यसको बारेमा थाहा छैन जानकारी छैन भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ अब यदि तपाईँको नाम निक्लियो छनट भयो भने तपाईँ पनि सजिलैसँग जान सक्नुभयो र तपाईँ पोर्चुगल अब लिगल इलिगल जसरी पुग्नुहुन्छ एकचोटि तपाईँ त्यहाँ पुगिसकेपछि रिटर्न आउनु परेन तपाईँको त्यहाँ लिगल इलिगल जसरी पनि तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ अरू कन्ट्री जस्तो छैन र यहाँ गइसकेपछि तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ के कस्ता भिजाहरू चाहिँ पोर्चुगलमा रहेका छन् र तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ सबै यहाँ लेखिएको छ यो साइडमा गएर तपाईँले रिड गर्नुहोला सबै कुराहरू एकचोटि त्यस्तैको अलिकति मुनि आउनुभयो भने तपाईँले यहाँ अब कस्ता कस्ता भिजाहरू चाहिँ टु थाउजन्ड ट्वेन्टी थ्रीमा पोर्चुगलमा उपलब्ध छन् त भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा यो तपाईँको पोर्चुगल ओर्क भिजा भयो त्यस्तै पछाडि तपाईँको यो यहाँ अरू पनि देख्न सक्नुहुन्छ यहाँ विभिन्न कुराहरू गरेको छ यसको बारेमा तपाईँले यो साइडमा गएर सम्पूर्ण कुराहरू आफैले रिड गर्नुहोला यो अब तपाईँको पोर्चुगलको सिजनल वर्क चाहिँ त्यही हो तपाईँको छ महिनाको लागि तपाईँले काम गर्नुपर्ने हुन्छ अब त्यहाँ गइसकेपछि तपाईँले अरू कुनै कम्पनीमा काम पाउनुभयो अथवा अन्त कतै गएर तपाईँले काम गर्न चाहनुभयो भने पनि गर्न सक्नुहुन्छ र त्यसको पछाडि यहाँ तपाईँले भन्नु यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यी जति पनि भिजाहरू रहेका छन् यी भिजाहरू चाहिँ जा, पोर्चुगलभन्दा बाहिरको कन्ट्रीको व्यक्तिहरूलाई पनि दिने गरिन्छ भन्ने कुराहरू गरेको छ तपाईँले यो साइडमा गएर सबै कुराहरू पढ्न सक्नुहुन्छ यसको बारेमा एकदम डिटेल्सहरूमा यहाँ लेखिएको छ तपाईँले बुझ्न सक्नुहुन्छ र त्यस्तै पछाडि टु थाउजन्ड ट्वेन्टी थ्रीमा चाहिँ पोर्चुगलमा एउटा सेन्जन भिसा रहेको छ अब यो तपाईँको मौसमी अथवा सिजनल वर्क भयो त्यस्तै पछाडि तपाईँको अस्थायी कामदार भिसा भयो त्यस्तै पछाडि तपाईँको डिजिटल घुम्ने भिसा भयो त्यस्तै पछाडि रोजगार खोज्ने भिजा यो जुन डी भिजा भन्छ त्यो भयो त्यस्तै पछाडि तपाईँको रिटायरमेन्ट भिसा भन्छ त्यो मैले अगाडि भिडियो पनि बनाइसकेको थिएँ त्यसको बारेमा त्यस्तै पछाडि यो गोल्डन भिसा भन्छ यो गोल्डन भिसा चाहिँ तपाईँसँग एकदमै बढी पैसा छ भने मात्र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अब यो डी भिजा त्यस्तै गरेर सिजनल वर्क अथवा तपाईँले यो रिटायर भिजा यिनीहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईँलाई आगामी दिनहरूमा अरू भिडियो बनाएर थप जानकारीहरू दिनेछु र त्यस्तै पछाडि अब यहाँ तपाईँले मौसमी कामदार अथवा सिजनल वर्कको बारेमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले काम गर्ने भनेको कृषि पशुपालन त्यस्तै पछाडि खाद्य उद्योग रक्सी अथवा तमाखु उद्योग यस्तामा काम गर्न सक्नुभयो त्यस्तै पछाडि तपाईँले निर्माण कार्य अथवा तपाईँले यातायात सम्बन्ध यातायात सम्बन्धी पनि यो सिजनल भिसामा काम गर्न सक्नुभयो भन्ने कुराहरू यहाँ गरेको छ यिनै कुराहरू रहेको छ यसको बारेमा तपाईँले यहाँ डिटेल्समा बुझ्न सक्नुहुन्छ र कसरी एप्लाई गर्ने के के प्रोसेस छन् भन्ने कुराहरू पनि यहाँ गरेको छ तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ यसको चाहिँ तपाईँको अब सिजनल वर्कको चाहिँ त्यही हो तपाईँले पहिले कम्पनी खोज्नु पऱ्यो कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेको हुनुपऱ्यो सिलेक्ट गरिसकेपछि मात्र तपाईँले गभर्मेन्टको साइडमा गएर एप्लिकेसन फर्म भर्नु भर्नुपऱ्यो त्यसदेखि पछाडि एमबिसी जाने अथवा अरू कामहरू चाहिँ त्यसपछि गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले चाहिँ हामीले त्यहाँका कम्पनीहरूमा एप्लाई गरेर सिजनल भिसा अथवा सिजनल वर्कको लागि चाहिँ तपाईँले स्पोन्सर लिनुपऱ्यो त्यसदेखि पछाडि मात्र तपाईँको अगाडिको कामहरू सुरु हुन्छ र अब यसमा हामीले जबहरू कसरी एप्लाई गर्ने त कुन साइडबाट कुन कम्पनीबाट एप्लाई गर्ने भन्ने कुराहरू पनि तपाईँले यही साइडबाट पनि यहाँ दिएको छ तपाईँले अलिकति मुनि गरेर चेक गर्नुभयो भने यो पोर्चुगल सिजन वर्ल्डमा लाने कम्पनीहरू भनेर यहाँ दिएको छ अलिकति तलतिर अथवा तपाईँले अरू जुन पोर्चुगलमा नाम चलेको साइड रहेको छ त्यसको बारेमा पनि म तपाईँलाई थोरै देखाएर कसरी तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म देखाइदिनेछु त्यही अनुसार तपाईँले पनि ट्राई गर्नु होला र यसको योग्यता के कस्तो छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको तिन महिनाको अवधि हुन्छ सुरुमा त्यस्तै पछाडि तपाईँले छ महिना नौ महिना कम्पनीको स्थिति हेरेर तपाईँले काम गर्न सक्नुहुन्छ भनेको छ र यो टु थाउजन्ड ट्वेन्टी थ्रीबाट चाहिँ लागु गरिएको छ भन्ने कुराहरू यहाँ गरेको छ यो खुल्न चाहिँ टु थाउजन्ड ट्वेन्टी टुबाटै खुलेको हो यसरी तपाईँले चेक गर्नु होला सबै कुराहरू र तपाईँको अब अरू अरू भिजाको बारेमा म तपाईँलाई अर्को अर्को भिडियोमा जानकारीहरू दिनेछु तपाईँले त्यहाँ गएर तपाईँले यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ किनभने यस्तै भिडियोहरू सबैभन्दा पहिले चाहिँ तपाईँले सब्सक्राइब गर्नुभयो भने पाउनुहुन्छ रहिने कुराहरू रहेको छ यहाँ तपाईँले गएर रिड गर्न सक्नुभयो चेक गर्न सक्नुभयो त्यस्तो कि पछाडि भनेको तपाईँको अब अरू विभिन्न कुराहरू पनि तपाईँले यहाँबाट चेक गर्न चाहनुहुन्छ भने यहाँ गएर बुझ्नु होला र त्यस्तै पछाडि तपाईँले यो एउटा जब खोज्नको लागि चाहिँ इ पोर्चुगल भनेको छ यो साइडबाट पनि सिजनल वर्कको लागि जबहरू खोज्न सकिन्छ भन्ने कुराहरू गरेको छ तपाईँले गुगलमा गएर यो इ पोर्चुगल पनि सर्च गरेर चेक गर्न सक्नुहुन्छ त्यस्तो कि पछाडि चाहिँ तपाईँले अब कुन साइडबाट चाहिँ सिजनल वर्कमा लाने कम्पनीहरू हामीले खोज्न सकिन्छ त भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई थोरै देखाइदिन्छु र त्यसको लिङ्क पनि म मुनि छु तपाईँले त्यहाँ गएर रिड होला यो साइडमा तपाईँ आइसकेपछि तपाईँले जति पनि यहाँ जबहरू उपलब्ध रहेको छ त्यो सबै जबहरू देख्न सक्नुहुन्छ र यहाँबाट तपाईँले फिल्टर गरेर सिजनल वर्क अथवा तपाईँको फुल टाइम कस्तो खालको काममा चाहिँ तपाईँलाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो रहेको छ यसको बारेमा सबै कुराहरू तपाईँले चेक गर्नुहोला र अब कुनै कम्पनीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले पहिले काम खोज्नु पऱ्यो आफ्नो कुन काममा तपाईँले एप्लाई गर्ने त्यो सर्च गरेर तपाईँले जब निकाल्नु पऱ्यो जब निकालिसकेपछि चाहिँ कुन जबमा तपाईँले एप्लाई गर्ने हो र पोर्टुगलको कुन ठाउँमा तपाईँले एप्लाई गर्ने हो ती कुराहरू तपाईँले यहाँ फिल्टर गरेर सिजनल वर्कमा तपाईँले फिल्टर गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो रहेको छ त्यसरी तपाईँले ट्राई गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुनै एउटा तपाईँले टिक लगाएर र जबहरू फिल्टर गरेर एप्लाई गर्न सक्नुहुन्छ यिनै कुराहरू चाहिँ यहाँ रहेको छ तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र अब तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्नुभएको जबहरूमध्ये कुनै एउटामा तपाईँले क्लिक गर्न सक्नुहुन्छ यहाँ तपाईँको अब पशुपालन एग्रिकल्चर यस्ता विभिन्न किसिमका जबहरू चाहिँ त्यहाँ उपलब्ध रहेको छ तपाईँले अब कुनमा एप्लाई गर्नुहुन्छ त्यो जबमा तपाईँले क्लिक गर्नु होला त्यहाँ क्लिक गरिसकेपछि तपाईँले अब यहाँ एप्लाई गर्ने तरिकाहरू देख्न सक्नुहुन्छ त्यही तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अब यहाँ के के काम गर्नुपर्ने हो तपाईँले कति घन्टा काम गर्नु पर्ने हुन्छ कति पैसा मिल्छ यी सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरेको छ तपाईँले त्यहाँ गएर रिड गर्न सक्नुहुन्छ सबै कुराहरू तपाईँले त्यहाँ गएर चेक गर्नु होला हेर्नु होला र यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ एप्लाई नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यहाँ तपाईँले क्लिक गरेर आफ्नो विवरणहरू राखेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुभयो पहिले नाम इमेल आइडी त्यस्तै पछाडि तपाईँको मोबाइल नम्बर त्यस्तै पछाडि यहाँ तपाईँले आफ्नो सिबी अपलोड गर्नु भनेको छ त्यस्तै पछाडि यहाँ तपाईँले अरू कुनै तपाईँसँग डकुमेन्ट छ भने त्यो डकुमेन्टहरू पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ अब जस्तै तपाईँको वर्क एक्सपिरियन्स हो अथवा अरू कुनै पढाइको डकुमेन्टहरू हो त्यस्तो कुरा पनि तपाईँले यहाँ अपलोड गर्न सक्नुभयो त्यस्तै पछाडि तपाईँले यहाँ कभर लेटर अपलोड गर्नु भनेको छ त्यहाँ चाहिँ तपाईँले आफ्नो कभर लेटरलाई कपी पेस्ट गर्न सक्नुहुन्छ यदि तपाईँले सिभ कभर लेटर बनाउनु भएको छ भने यहाँ चाहिँ तपाईँले आफ्नो कभर लेटर कपी पेस्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ यो रहेको छ सिजनल वर्कको यसरी तपाईँले ट्राई गर्नु होला अब त्यहाँ थुप्रै कम्पनीहरू रहेका छन् सिजन वर्कमा एप्लाई गर्ने तपाईँको आफ्नो समय मिले अनुसार दुई चारवटा कम्पनीमा ट्राई गर्नु होला कोसिस गर्नु होला अब यो भर्खरै मात्र खुलेको भएको कारणले गर्दाखेरि अहिलेको का अवस्थामा कतिपय साथीहरूले एप्लाई गर। गरिराख्नु भएको छ अब आगामी दिनहरूमा यसबाट तपाईँको सिलेक्ट भयो छनन भयो अथवा अगाडिको प्रोसेसहरू के कसरी गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई अर्को भिडियोहरूमा जानकारी दिनेछु र अब अहिलेको अवस्थामा पोर्चुगल पनि योभन्दा अगाडि कतिपय पुग्नुभएको साथीहरू पनि त्यहाँ काम पाइएन अथवा जब मिलेन भनेर पनि मलाई कतिपय साथीहरूले म्यासेज गरिराख्नु भएको थियो यदि तपाईँ पोर्चुगलमै हुनुहुन्छ भने यो साइटबाट पनि तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ किनभने यो पोर्चुगलको एउटा नम्बर वान साइट रहेको छ यदि तपाईँ अलरेडी कुनै पनि तरिकाबाट लिगल इलिगल अलरेडी त्यहाँ तपाईँ पोर्चुगल भएको छ र तपाईँले अब जब खोजिराख्नु भएको छ भने चाहिँ यो साइटबाट तपाईँले आफ्नो सिबीहरू बनाएर एप्लाई गर्नुहोला त्यसरी एप्लाई गर्दा तपाईँको अब कुनै कम्पनीले तपाईँलाई छनौट गरौँ अथवा म पोर्चुगलमै छु भनेर सिबी बनाएर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको जब मिल्ने चान्स पनि बढी हुन्छ र त्यस्तै पछाडि कतिपय साथीहरू अब यो जुन इलिगल तरिकाबाट त्यहाँ पुग्नु भएको छ कुनै कम्पनीको अफर लेटर अथवा वर्क कन्भर्ट बिना त्यस्ता साथीहरूको चाहिँ त्यहाँ जबहरू नपाएर विभिन्न समस्याहरू पनि भएको छ त्यो भएको कारणले सकेसम्म तपाईँले लिगल तरिकाबाट त्यहाँ जाने कोसिस गर्नु होला र यो सिजनमा विषयमा यसरी तपाईँले ट्राई गर्नु होला यसको नयाँ अपडेट म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु